सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्ने सुरु गरौँ कर्णीको प्रयास सम्बन्धित समाचारबाट। बुधबार बिहान जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 23 लादोबेलामा 26 वर्षीय सफिना खातुनलाई उनका जेठाजु नातामा पर्ने पप्पु सापीले जबरजस्ती कर्णीको प्रयास गर्दै छुरा प्रहार गरेको आरोप लगाएको छ। सफिनाको पति टिपु सुल्तान भने वैदेशिक रोजगारीको क्रममा विगत 4 वर्षदेखि मलेसियामा छन्। टिपु र सफिनाको बिहे भएको 12 वर्ष पुगिसकेको छ। उनीहरूका 4 सन्तान पनि छन्। तर टिपु मलेसिया गएपछि घर परिवार र छोराछोरीसँग कुनै मतलब नराखी आमा र दाइको कुरा मात्र सुनेको भरमा सफिनाको चरित्रमाथि नै सवाल उठाउने गरेका छन्। सोही क्रममा विगतदेखि नै उनको घरमा आन्तरिक कलह हुँदै आइरहेको छ। बुधबार पनि श्रीमानले आफू सहित छोराछोरीलाई खाना लगाउन नदिएको र परिवारका अन्य सदस्यको लहैमा लागेर आफूहरूमाथि हिंसा गरेको भन्दै सफिना 0 माइल स्थित प्रहरी चौकी पुगेकी थिइन्। उनीसँग उनका जेठाजु पप्पु र सासुआमा पनि त्यहाँ गएका थिए। प्रहरीले घराइसी विवादलाई आपसमै सुल्झाउन र सहमतिमै बस्न सुझाव दिँदा पप्पु कसैको कुरा नै नसुनी त्यहाँबाट उठेर घर गए। पछि सफिना पनि घर पुगिन्। घर गएको केही बेरमै आपसी विवाद पुनः सुरु भयो। सफिना आफ्नो कोठामा जान लाग्दा पप्पुले उनलाई घिसारेर कोठामा बन्द गरी जबरजस्ती गर्ने प्रयास गरेको र उनले प्रतिकार गर्दा शरीरको लुगा च्यातेर निर्घात कुटपिट गर्दै छुरा समेत प्रहार गरेको सफिनाका भाइ सदाम हुसैनले सुनाए। सफिनामाथि उनकी सासु र जेठाजु मिलेर मरणासन हुने गरी कुटपिट गरेको सदामले बताए। सफिनाको पति टिपु पनि आफ्नो दाइ र आमाको अक्साहटमा आएर विदेशबाटै फोन मार्फत मानसिक तनाव र गाली गलौज गर्दै उनको चरित्रमाथि पनि लान्छना लगाउँदै आएको उनको गुनासो छ। यता प्रादेशिक अस्पतालमा उपचाररत सफिनाले टिपुसँग आफ्नो विवाह भएको 12 वर्ष बितिसक्दा पनि उनले कहिले आफूलाई पत्नी सरह व्यवहार र माया नगरेको सुनाइन्। उनले आफ्नो श्रीमानको अर्को स्थानीय महिलासँग अफेयर रहेको आरोप समेत लगाइन्। सफिनामाथि कुटपिट गर्ने उनका जेठाजु पप्पुलाई घरबाटै पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा ल्याएको 0 माइल प्रहरी चौकीको इन्चार्ज प्रहरी सहायक निरीक्षक वीरेन्द्र यादवले जानकारी दिएका छन्। धनुषामा भाउजूले देवरमाथि छुरा प्रहारको घटना सार्वजनिक भएको छ। धनुषाको विदेही नगरपालिका वडा नम्बर 7 बेलापट्टीमा पनि स्थानीय बेचु मण्डलकी श्रीमती 30 वर्षीय रिङ्कु कुमारी मण्डलले आफ्नो देवर राजकुमार मण्डलमाथि छुरा प्रहार गरेकी पीडितले बताएका छन्। अंशहक सम्बन्धी आपसी विवाद हुँदा रिङ्कुले पछाडिबाटै ज्यान मार्ने उद्देश्यले घाँटीको ठूलो छुरा प्रहार गरेको राजकुमारको आरोप छ। रिङ्कुको छुरा प्रहारबाट गम्भीर घाइते भएका छन्। रिङ्कुको छुरा प्रहारबाट गम्भीर घाइते भएका राजकुमार हाल जीवन मरणको दोस्रो धामा छन्। उनको जनकपुर धाम स्थित मेड नेपाल अस्पतालमा उपचार भइरहेको छ। उनको पाखुरामा 38वटा टका लागेको छ। यता पत्नीले पतिमाथि जेठानीले ज्यान लिने गरी प्रहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा बुधबार किटानी जाहेरी दिन पुगेकी थिइन्। तर प्रहरीले जाहेरी दर्ता नगरेको र मिलोपत्रको लागि भन्दै दर्ता नगरेको गुनासो गरिन्। आर्थिक वर्ष 2078-79 मा धनुषामा मात्रै कुटपिट खान लगाउन नदिएको, घर निकाला, पुरुष पीडित, धाक धम्की, दाइजो सम्बन्धी कसुर, गाली गलौज लगायतका 835 वटा सामाजिक हिंसाका घटनाहरू घटेको जिल्ला प्रहरी कार्यालय धनुषाले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएका नेपाल हज समितिका अध्यक्ष शमशेर मिया पक्राउ परेका छन्। उनी बिहीबार सिंहदरबार परिसरबाटै पक्राउ परेका हुन्। मियालाई काठमाडौँ प्रहरी परिसर लगिएको छ। नक्कली भुटानी शरणार्थी ठगी गिरोहले मिया चढ्ने गाडी प्रयोग गरेको खुलेपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। गृह मन्त्रालय अन्तर्गत नेपाल हज समितिका अध्यक्ष मियालाई तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले 7 माघ 2077 मा नियुक्त गरेका थिए। थापा हटेपछि गृहमन्त्री बनेका खानले मियाको कार्यकाल 2 वर्ष बढाएका थिए। शरणार्थी ठगी प्रकरणमा जोडिएपछि प्रहरी पूर्व गृहमन्त्री बालकृष्ण खान र उनका स्वकीय सचिव नरेन्द्र केसी, पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, उनका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजीत राय
बहालवाला सचिव तत्कालीन गृह सचिव टेक नारायण पाण्डेलाई पक्राउ गरेको छ। यस्तै उक्त घटनाका आरोपी काठमाडौँ टोखा बस्ने रामशरण केसी मोरङ घर भएका गोविन्द चौधरीलाई उक्त प्रकरणका गिरो मानेका केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा, पोखरेल, सागर थुलुङ्ग पक्राउ परेका छन्। पक्राउ परेका डाक्टर राईका छोरा निरज र गत शुक्रबार पक्राउ पूर्जी जारी भएका तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक फरार छन्। यो सँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 15 पुगेको छ। पक्राउ पूर्जी जारी भएका 2 आरोपी भने फरार छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री भइसकेपछि भारत जानै पर्ने कुनै त्यस्तो कारण नभएको बताएका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री भइसकेको भारत भ्रमण गर्नुपर्ने बाधा के हो भनी प्रश्न गरेका थिए। उक्त प्रश्नमा प्रधानमन्त्री दाहालले नेपालमा त्यस्तो बाध्यता नभएको र बाध्यता छैन भन्ने कुरा आफ्नो पहिलो कार्यकालमा व्यवहारले दिइसकेको बताए। नेपाल र भारतको खुला सिमाना हाम्रो राजनीतिक, सामाजिक तथा आर्थिक सांस्कृतिक सम्बन्धको विशिष्टताका कारण प्रचलन रहेको छ। त्यस्तो कुनै राजनीतिक कारण केही छैन भने प्रमाणित गरिसकेका छौं उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन माओवादी शिविरमा कुनै अनियमितता नभएको स्पष्ट पारेका छन्। यदि फेरि माओवादी शिविर छानबिनबाट दोषी ठहरिए आफू जेल जान तयार रहेको प्रधानमन्त्री दाहालले बताएका हुन्। उनले यो विषय राजनीतिक पूर्वाग्रहका आधारमा उठाउने गरेको उल्लेख गर्दै 2048 साल पछिका सबै भ्रष्टाचार छानबिन गर्न तयार रहेको बताए। क्यान्टोनमेन्टको कुरा कपोलकालिप्त छ। फेरि पनि छानबिन गरेर दोषी ठहराए म जेल जान तयार छु। प्रतिनिधि सभाको बिहीबारको बैठकमा राप्रपाका सांसद ज्ञानबहादुर शाहीले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले भने, उनले लडाकुलाई दिएको पैसामा भ्रष्टाचार भयो भने आरोप मात्र भएको पनि दाबी गरे। पूर्व माओवादी लडाकुलाई वितरण गरेकै पैसामा भ्रष्टाचार भयो भने आरोप मात्र हो। क्यान्टोनमेन्टको भौतिक पूर्वाधारको जिम्मा कसले लिए त्यसको रेकर्ड छ। प्रधानमन्त्री दाहालले भने त्यति बेलाका प्रधानमन्त्री गिरिराज प्रसाद कोइराला र अर्थमन्त्री डाक्टर रामशरण महतोले रुजु गरेपछि यो विषय पटाक्षेप भएको हो। पटक पटक यो विषय राजनीतिक आग्रहको आधारमा उठाइन्छ। त्यस्तो केही छ भने 2048 सालदेखिको सबै भ्रष्टाचारका मुद्दामा छानबिन गर्न तयार छौं। राजनीतिक तहमा संकल्प गरेर ज्यादा छानबिन गर्न सकिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेलमा रहेको रेशम चौधरीको पक्षमा सरकार रहेको बताएका छन्। यसअघि पनि अध्यादेश ल्याएर उनलाई छुट्याउन प्रयास गरेको उनले बताएका हुन्। अहिले सर्वोच्चले अदालतले एउटा टुङ्गो दिएको छ। अब यो विषयलाई कसरी समाधान गर्ने विषयमा टुङ्गोमा पुर्याउने हामीले छलफल गरिरहेका छौं। प्रधानमन्त्री दाहालले भने। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राजनीतिक आन्दोलनमा बन्दी जीवन बिताइरहेको रेहाको विधेयक संसद पेश भइसकेको र यो विधेयक पास हुने आफूले विश्वास लिएको बताए। यो केवल चौधरीको मात्र होइन, अन्य राजनीतिक बन्दीहरूको बारेमा हामी गम्भीर छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक 1 महिनाभित्र टुङ्गो लाग्ने बताएका छन्। बिहीबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा उनले पुरानै विधेयक राष्ट्रपति प्रमाणीकरण गराउने वा नयाँ ल्याउने भने विषयमा छलफलको क्रम रहेको बताए। दोस्रो पटक दुवै सदनबाट पारित भएर गएको विधेयक राष्ट्रपति कार्यालयमा होल्ड भएर बसेको छ। त्यसको पोजिसन के छ, प्रमाणीकरण गर्ने वा अरूबाट के हुन्छ भन्ने विषयमा छलफल चलिरहेको छ। प्रचण्डले भने बार एसोसिएसन, संविधान र कानुनका विज्ञसँग हामीले बालुवाटारमा छलफल गरेका थियौं। पूर्व तथा वर्तमान महान्यायाधिवक्ता र विज्ञले सर्वसम्मत रूपमा राष्ट्रपतिले त्यही विधेयक प्रमाणीकरण गर्न सक्ने सुझाव दिनुभएको छ। उनले यस विषयमा राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराउँदा उनले पनि आफूले कानुन र संविधान विधसँग राय लिएर मात्रै टुङ्गोमा पुग्ने जानकारी पाएको बताए। मैले बुझेसम्म उहाँ पनि अहिले छलफलकै क्रममा हुनुहुन्छ। प्रचण्डले थपे उनले सदनबाट संकल्प
प्रस्ताव वा अरू प्रस्ताव मार्फत पुरानै विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई अनुरोध गर्दै मन्त्री परिषदबाट निर्णय गरेर राष्ट्रपतिलाई आग्रह गर्ने वा नयाँ विधेयक ल्याएर अघि बढ्ने विकल्पहरू रहेको बताए। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा ल्याएको नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण नगरी पुनर्विचार गर्न फिर्ता गरेकी थिइन्। दोस्रो पटक दुवै सदनबाट पारित गरेर पठाएको विधेयक पनि प्रमाणीकरण गरेकी थिइनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले आदेशका कारण सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नसकेको बताउनु भएको छ। प्रतिनिधि सभामा भएको सांसद प्रधानमन्त्री प्रश्न उत्तर कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाले सोध्नु भएको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सूचना आयोगले सर्वोच्च एक मुद्दा हालेको र त्यो मुद्दामा सुनवाई गर्दै सर्वोच्चले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नदिएको आदेश आएको जानकारी दिनुभयो। थरवट र मधेस आन्दोलनसँग सम्बन्धित घटनाको सत्य तथ्य पत्ता लगाउन लाल आयोग गठन गरिएको र त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्न आफू तयार रहे पनि सर्वोच्चको आदेशको कारण अहिले सार्वजनिक गर्न नसक्ने बताउनुभयो। तर अब आदेशको पूर्णवेदन गरेर भए पनि प्रतिवेदन सार्वजनिक गर्न प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा जुनसुकै तहका व्यक्ति संलग्न भए पनि उम्काउन नपाउने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद शेरबहादुर कुँवरले उठाएको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री प्रचण्डले भुटानी शरणार्थी प्रकरणमा जुनसुकै भिआइपी र भिभिआइपी संलग्न देखे पनि पक्राउ गरेर छानबिन हुने र दोषी देखिएमा कारबाही हुने बताउनुभयो। उहाँले प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धानमा कतैबाट पनि हस्तक्षेप नभएको र हस्तक्षेप हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले दोषी देखिएको व्यक्तिलाई कानुनको दायरामा ल्याउने कुनै कसर बाँकी नराख्ने बताउनुभयो। दोषी नमुक्याउन र निर्दोष नफसोस् भन्नेमा सरकार सचेत रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले सरकारले भ्रष्टाचारका अरू प्रकरणको पनि क्रमश छानबिन गर्ने दाबी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको परराष्ट्र नीति पञ्चशीलका आधारमा नै हुने बताउनु भएको छ। प्रतिनिधि सभाको आज बिहीबारको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाबमा उहाँले राष्ट्रको हितलाई ध्यानमा राखेर नेपालको परराष्ट्र नीतिलाई निरन्तरता दिने उल्लेख गर्नुभयो। बैठकमा सांसद दिलेन्द्र प्रसाद बडुले नेपालको परराष्ट्र नीति कसरी अगाडि बढाउने सरकारको योजना छ भनी प्रश्न गर्नुभएको थियो। यस्तै सांसद रघुजी पन्तले नेपाल भारत बीचको 1950 सन्धि, नेपालको सीमा र भूमिको रक्षा लगायत विषयमा भारत भ्रमणको क्रममा छलफल हुन्छ कि हुँदैन भनी प्रश्न गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, भारत भ्रमणबारे सीमाका सम्बन्धमा हामी 1 इन्च पनि जमिन छोड्दैनौँ, छिमेकीको पनि 1 इन्च पनि जमिन चाहिँदैन। यही कुरा हामी भारत भ्रमणमा गएर गर्छौँ। नेपालको राष्ट्रिय हित एकतामा असर पार्ने काम हुन दिइन्न। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कमिसन र भ्रष्टाचारको जालो तोड्न सरकार निरन्तर लागि परेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र निकट प्रवास समन्वय समितिका सदस्यता प्रवासमा कार्यरत नेपाली बुद्धिजीवीसँग आज बिहीबार भएको भेटमा उहाँले भ्रष्टाचारको जालो भताभुङ्ग पार्ने आफू निरन्तर लागि परेको र यसमा नेपाली डायस्पोराको पनि साथ चाहिएको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले कमिसन र भ्रष्टाचारको अन्त्य नगरी आर्थिक समृद्धि र देश विकास गर्ने कुरा सम्भव नरहेको उल्लेख गर्दै भ्रष्टाचार र अनियमिततामा संलग्न जोसुकै भए पनि सरकारले नछाड्ने दृढता व्यक्त गर्नुभयो। प्रमाण पुग्ने दोषी जोसुकै भए पनि सरकारले छोड्दैन उहाँले भन्नुभयो। अनावश्यक र सस्तो लोकप्रियताका लागि तथ्य र प्रमाण बिना सरकारले कसैलाई पनि छुँदैन। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष नपरुन् भनेमा सरकार सचेत रहेको बताउनुभयो। छानबिनलाई निष्कर्षमा पुर्याउन आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोहोरो साथ दिनुभएको प्रधानमन्त्री श्रेष्ठको भनाइ छ। भेटमा गृहमन्त्री श्रेष्ठलाई प्रवास समन्वय समितिले बधाई तथा शुभकामना व्यक्त गरेको थियो। भ्रष्टाचार विरोधी सरकारको कदमलाई विश्वभर रहेका नेपालीको साथ र समर्थन रहेको समितिले जनाएको छ। प्रवास समितिले ठगी, मानव तस्करी, सरकारी कागजात किर्ते र राज्य विरुद्धको अपराध गर्नेमाथि कडा कारबाही गर्न सरकारको ध्यान आकर्षण गराएको थियो। प्रवास समन्वय समितिका अध्यक्ष ओम शर्माको नेतृत्वको प्रतिनिधि मण्डलमा सह इन्चार्ज लक्ष्मण पन्त, सचिव टेकबहादुर पाठक, कार्यालय सदस्य इन्द्रराज भट्टराई, सदस्यहरू सुरेन्द्र भूषाल, मन ऋषि धिताल, डाक्टर कृष्ण कुमार श्रेष्ठ, रमेश तिवारी, हर्क थपा लगायतको उपस्थिति थियो। आर्थिक समाचार।
संवैधानिक व्यवस्था अनुसार सरकारले 15 जेठमा आगामी आर्थिक वर्षको लगानी बजेट पेश गर्नु पर्ने हुन्छ। 15 जेठ भित्रमा आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट ल्याउने तयारीमा अर्थ मन्त्रालय जुटेको छ। पहिलो पटक अर्थमन्त्रीको कुर्सी सम्हालेका डाक्टर प्रकाश शरण महतले कस्तो बजेट ल्याउनेमा भनेर धेरैले चासोका साथ हेरेका छन्। यसै पनि खस्किदो नेपालको अर्थतन्त्रलाई अर्थमन्त्री महतले कसरी बजेट मार्फत सम्बोधन गर्लान् भने पनि महत्त्वपूर्ण विषय रहेको छ। राष्ट्रिय योजना आयोगले पनि आगामी आर्थिक वर्ष 2080-81 को लागि 16 खर्ब 88 अर्ब रुपैयाँको बजेटको सिलिङ पठाएको छ। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश भइसकेका छन्। अर्थले यही जेठको पहिलो सत्तामा नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी आर्थिक वर्षको लागि चालु आर्थिक वर्ष भन्दा कममा बजेटको सिलिङ पाएको छ। मन्त्रालय आगामी आर्थिक वर्ष 2080-81 का लागि जम्मा 41 अर्ब 45 करोड 71 लाख बजेटको सिलिङ पाएको छ। यो चालु आर्थिक वर्ष भन्दा करिब 28 अर्ब कम हो। मन्त्रालयका अनुसार आगामी आर्थिक वर्षका लागि छुट्याएको 41 अर्ब 45 करोड 71 लाख बजेट मध्ये चालु खर्चमा 34 खर्ब 77 करोड 75 लाख र पुँजीगत तर्फ 6 अर्ब 67 करोड 96 लाख रहेको छ। तोकिएको बजेट मध्ये नेपाल सरकारबाट 41 अर्ब 45 करोड 13 लाख रुपैयाँ वैदेशिक अनुदानमा 1 अर्ब 75 करोड 58 लाख र स्वास्थ्यका लागि वैदेशिक ऋण र 8 अर्ब 25 करोड रुपैयाँ रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय आगामी आर्थिक वर्ष 2080-81 का लागि मन्त्रालयले 56 अर्ब 35 करोड रुपैयाँको बजेटको सिलिङ पाएको छ। त्यस्तै आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 54 अर्ब रुपैयाँको बजेट सिलिङ रहेको छ। आगामी आर्थिक वर्ष 2080-81 को लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 8 अर्ब 13 करोड रुपैयाँको बजेट सिलिङ प्राप्त भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आर्थिक वर्ष 2080-81 को लागि 4 अर्ब 98 करोड रुपैयाँ बजेट सिलिङ पाएको छ। शहरी विकास मन्त्रालय आगामी आर्थिक वर्षको लागि 52 अर्ब रुपैयाँ बजेट सिलिङ पाएको छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 6 अर्ब 16 करोड 75 लाख रुपैयाँको बजेट सिलिङ पाएको छ। यसका साथै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 6 अर्ब 16 करोड रुपैयाँ बराबरको बजेटको सिलिङ प्राप्त भएको छ। वन तथा वातावरण मन्त्रालय पनि आगामी आर्थिक वर्ष 2080-81 का लागि 12 अर्ब 73 करोड बजेटको सिलिङ पाएको छ। अन्तर्राष्ट्रिय समाचार। कोलम्बियामा 18 दिन अघि भएको विमान दुर्घटनामा 11 महिनाको बच्चा सहित 4 जना जिप्तै भेटिएका छन्। विमान दुर्घटना भएको 2 हप्तापछि अमेजन जंगलमा 4 जना बालबालिकालाई जीवतै भेटाएको कोलम्बियाका प्रधानमन्त्रीलाई उद्धृत गर्दै समाचार संस्था एएपीले जनाएको छ। राष्ट्रपति गुस्ताभो पेट्रोले यो देशकै लागि आनन्दको खबर भएको उल्लेख गर्नुभएको हो। गएको मे 1 मा विमान दुर्घटना भएकोमा विमानमा यात्रा गरिरहेका नाबालिगहरूको खोजी गर्न तालिम प्राप्त कुकुर सहित 100 जना भन्दा धेरै सिपाही तैनात गरिएको थियो। दुर्घटनामा पाइलट र बच्चाकी आमा सहित 3 जनाको ज्यान गएको थियो। राष्ट्रपति पेट्रोले बालबालिकालाई कहाँबाट उद्धार गरिएको हो र उनीहरूलाई जंगलमा एक्लै कसरी बाँचे भन्ने बारेमा कुनै जवाब दिनुभएका छैन। बालबालिकाहरू जंगलमा हाँगा भाँचेर बनाएको सानो आश्रय स्थलमा बसेका खबरमा उल्लेख छ। खाद्यान्न सम्झौता संयुक्त राष्ट्रिय सङ्घको समर्थन प्राप्त रुस र युक्रेन बीचको खाद्यान्न सम्झौता थप 2 महिना लम्बिएको छ। टर्कीका राष्ट्रपति रिसेप तयप एर्दोगानले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्की र संयुक्त राष्ट्रिय सङ्घको महासचिव एन्टोनियो गुटेरेसलाई सम्झौता लम्ब्याउन भूमिका खेलेको र आफूले यसको समन्वय गरेको बताउनुभयो। त्यसअनुसार ब्ल्याक सीको अन्न सम्झौतालाई थप 2 महिना लम्ब्याउन निर्णय भएको उहाँले जानकारी दिनुभयो। एर्दोगानले यो सम्झौता सबै पक्षका लागि लाभदायक हुने विश्वास व्यक्त गर्नुभएको समाचार संस्था एएपीले जनाएको छ। अघिल्लो वर्षको फरवरीमा रुसले आक्रमण गर्नु अघि युक्रेन विश्वको प्रमुख खाद्यान्न निर्यातकर्ता मध्ये एक थियो। रुसी युद्धपोतहरूले युक्रेनको ब्ल्याक सी बन्दरगाह अवरुद्ध गरेपछि विश्व बजारमा खाद्यान्नको मूल्य बढेको थियो। युद्ध सुरु भए यता रुस र युक्रेन बीच यो मात्र एउटा सम्झौता भएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाहन्ने बिदा चाहन्छु। नमस्कार।